सम्पूर्ण एनबी टाइम्स का दर्शक महानुभावहरूलाई धन्यवाद जनाउँदै हजुरहरूलाई यो सूचित गर्न चाहन्छु कि हामीले केही घण्टा लगभग 3 घण्टा अघि भिडियोमा देखाएको बालकको खबर प्रकाशित गरिएको थियौँ। साथै हजुरहरूलाई उक्त खबर सेयर पनि गरिदिने बिन्ती पनि गरेका थियौँ। हाम्रो बिन्तीलाई स्वीकार्दै धेरै दर्शकहरूले त्यस खबरलाई सेयर पनि गरेका थिए भने खबर गरेको लगभग 3 घण्टा भित्रैमै हामीले ती बालकको ठेगाना नेपालको बिटामोड हो भनी बालकको नाम चिरञ्जीवी श्रेष्ठ हो साथै आमाको नाम इन्द्र श्रेष्ठ हो भनी बालक हराएको लगभग 4 दिन भइसकेको हो भन्ने पत्ता लगाउन सफल भयौँ भनी यसको श्रेय सम्पूर्ण दर्शकहरूलाई नै जान्छ भने अब हामी ती बालकलाई उहाँको आमासित भेटाउने पहल गर्दैछौँ भने चाँडै नै भेटाउने पनि छौँ र तपाईँहरूले दृश्यमा देख्न सक्नुहुँदैछ खोरीबारी ट्राफिक पुलिसका कर्मीहरूले ती बालकलाई पहिला त खाना दिन्छन् र आफ्नै हातबाट खुलाउँछन् तत्पश्चात नुहाएर नयाँ कपडाहरू पनि लगाइदिन्छन् र पुलिस प्रशासन देख्ने बित्तिकै हाम्रो नकारात्मक सोच जान्छ भने यस्ता पुलिस प्रशासनका कामहरूले सकारात्मक सोच पनि ल्याउन बाध्य ठहरदछ र ती जति पनि खोरीबारी ट्राफिकका गार्डहरू थिइन् उहाँहरूलाई हामी सम्पूर्ण एनबी टाइम्सको दर्शकहरूबाट धेरै धेरै धन्यवाद गर्दछौँ। हेलो नेपालबाट बोल्नुभएको हजुर हजुर म सङ्गीत प्रधान बोल्दैछु एनबी टाइम्स इन्डियाबाट हजुर सुन्नुहोस् न तपाईँको नानी हराएको छ हजुर हराएको छ त आज 4 दिन भयो हराएको ए अच्छा त नाम के हो भन्नुहोस् त नानीको नानीको आमा हो म हजुर तपाईँको नाम के भन्नुभयो मेरो नाम इन्दिरा श्रेष्ठ हो इन्दिरा श्रेष्ठ हजुर हजुर नानीको नाम चाहिँ हजुर नानीको नाम चाहिँ नानीको नाम चिरञ्जीवी चिरञ्जीवी है सुन्नुहोस् न त्यही त म चाहिँ न्युज च्यानलबाट बोलेको हो कि आज बिहान हामीले तपाईँको नानीलाई यो इन्डियामा पानी ट्याङ्कीमा भेटेको थियौँ अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो एउटा पोस्ट गरेको थिएँ न्युजमा हालेको थिएँ कि यो नानी बोल्नु सक्दैनन् रहेछ अनि हजुर हजुर बोल्नु सक्दैनन् रहेछ अनि त्यसले गर्दाखेरि अब कहाँ हो के हो केही पनि भन्नु सक्दैन रहेछ अन्त हामीले हाम्रो साथीहरूले नुहाइधुवाइ गरेर खानासाना दिएर कपडा सपडा चेन्ज गरिदिउँ हो अहिले चाहिँ ऊ खोरीबारी थानामा राखेको छ हो अनि मैले त्यो न्युज हाल्दाखेरि थुप्रोले मलाई कमेन्ट गर्नुभयो कि उहाँ त हाम्रो घर छेउको भनेर भन्नुभयो बुझ्नुभयो त इन्दु कटुवाल बस्नेत उहाँले पनि भन्नुभयो अझै अर्को एकजना दाइले पनि भन्नुभयो हो अनि त्यहाँदेखिको चाहिँ तपाईँको नम्बर दिएको थियो अन्त मैले तपाईँसँग फोन गरेको हुन्छ नि अब राम्ररी राखिदिनु भोलितिर कतितिर हुन्छ यतातिर ल्याइदिनु नि भदलपुरतिर होइन त्यसो गर्नु त मिल्दैन अब तपाईँले नानीलाई लिनुको लागि तपाईँ यहाँ थानामा आउनुपर्छ बुझ्नुभयो त अहिले थानामै छ किनभने अब कसैको नानी त कसैको पर्सनल घरमा त राख्नु सक्दैन अप्ठ्यारो हुन्छ भोलि पर्सि होइन त्यसले गर्दाखेरि प्रशासकले नै लानुभएको छ लगेर थानामा उयो गर्नुभएको छ बुझ्नुभयो अनि अब तपाईँले क्लेम गर्नुको लागि चाहिँ कुनै पनि डकुमेन्ट्सहरू लगेर त्यहाँ तपाईँ पानी ट्याङ्की आउनुभयो भने म तपाईँलाई गाइड गरेर लान्छु बुझ्नुभयो त भोलि तपाईँहरू त्यहाँबाट आउनुहोस् अनि त्यहाँदेखिको मलाई फोन गर्नुहोस् यही नम्बरमा कि अनि चाहिँ त्यहाँदेखिको तपाईँहरूलाई म त्यो थानामा लगेर जान्छु लगेर गएर चाहिँ तपाईँलाई नानी सुम्पिन्छ ए ल ल हुन्छ हुन्छ अब